अहिलेको सूचना प्रविधिको समयमा के तपाईं कम्प्युटर सिक्न चाहेर पनि सिक्ने अनुकूल नमिलेका कारण सिक्न सकिरहनु भएको छैन? यदि कम्प्युटरका बारेमा जान्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला। हेलो गाइज, मेरो नाम हो दिनेश लामिछाने। दीप कम्प्युटर च्यानलमा तपाईलाई स्वागत छ। हामी यस ट्युटोरियल भित्र understand how computer work and how to use them. हामी कम्प्युटरलाई कसरी प्रयोग गर्छौं र कम्प्युटरले कसरी काम गर्छ। We'll talk about how to set up a computer. कम्प्युटर कसरी सेटअप गरिन्छ। त्यस्तै गरी डिफरेन्ट बिट्विन हार्डवेयर एन्ड सफ्टवेयर, सफ्टवेयर र हार्डवेयरमा के भिन्नता छ। त्यस्तै गरी हार्डवेयर भनेको के हो र सफ्टवेयर भनेको के हो। त्यस्तै गरी द टाइप अफ कम्प्युटर you can use. हामीले सधैँ प्रयोग गरिरहेको कम्प्युटरहरू कुन टाइपमा पर्छ र कम्प्युटरका कति टाइप्सहरू हुने गर्दछन्। त्यस्तै गरी we'll explore operating system, त्यस्तै गरी application, the cloud and a whole lot more हामी यो ट्युटोरियलमा सिकाउने छौं र यो ट्युटोरियल हामी 1 2 3 गर्दै हामी डिफरेन्ट पार्टमा गर्दै लैजाने छौं र त्यसमा एउटै गराउँदाखेरि चाहिँ धेरै लामो हुने हुनाले हामी 1 2 3 गर्दै अगाडि बढाउँदै लैजाने छौं र तपाईहरु हाम्रो यो ट्युटोरियलहरु मिस गर्न चाहनु हुँदैन र कम्प्युटरको बारेमा दक्ष हुन चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। त्यसैले सब्स्क्राइब गर्नको लागि हाम्रो दीप कम्प्युटर को मा जानु पर्ने हुन्छ र त्यहाँ गएर यो दायाँतर्फ रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोला। त्यसै गरी हामीले नयाँ भिडियो अपलोड गरिसकेपछि रेगुलर अपडेटको लागि सब्स्क्राइब बटनको दायाँतर्फ रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। ओके, अब ढिला नगरिकन सो what you are waiting for, let's get started. What is computer? Computer भनेको के हो? A computer is an electronic device. Computer एउटा electronic device हो that manipulated information. यसले informationहरुलाई manipulate गर्ने काम गर्छ। त्यस्तै गरी data it has the ability to store. ले डाटालाई स्टोर गरेर राख्ने क्षमता पनि राख्दछ। त्यस्तै गरी retrieve and process data र डाटालाई प्रोसेस गरेर आउटपुट दिने काम गर्छ। You may already know that you can use a computer to type document, send email, play game and browse the web. तपाईहरुले पहिले नै कम्प्युटर चलाइसक्नु भएको छ भने डकुमेन्टहरु बनाउनु भएको छ होला, इमेल सेन्ड गर्नु भएको छ होला, त्यस्तै गरी गेम प्ले गर्नु भएको छ होला, त्यस्तै गरी internet चलाउनु भएको छ होला। You can also use it to edit or create spreadsheet, presentation and even video. मुभीहरु हेर्नु भएको छ होला, त्यस्तै गरी प्रेजेन्टेसन सफ्टवेयरहरु र अन्य कुनै सफ्टवेयरहरु त्यसमा चलाउनु भएको पनि छ होला। र कम्प्युटरले के गर्छ? पहिले इनपुट लिन्छ र त्यसलाई प्रोसेस गर्छ र त्यसलाई म्यानिपुलेट गर्दै आउटपुट निकाल्ने काम गर्छ र त्यो निस्केको आउटपुटलाई हामी मेमोरी युनिटमा लगेर स्टोर गरेर राख्न पनि सक्छौं। कम्प्युटर वर्क क्यान बी डन इन 3 मेजर स्टेप. यसले चाहिँ तीनवटा स्टेपमा काम गर्ने गर्छ। इनपुट, प्रोसेस एन्ड आउटपुट तीनवटा प्रोसेसमा काम गर्ने गर्छ। डाटा प्रोसेसिङ सिस्टम इन कम्प्युटर इन सो इन द फलोइङ डायग्राम. हामी यो डायग्राममा पनि हेर्न सक्छौं। जस्तै यहाँनेर तपाईहरु देख्न सक्नुहुन्छ इनपुट। हामी इनपुट चाहिँ कीबोर्ड, माउस, क्यामेरा, माइक यी डिफरेन्ट डिभाइसहरुको थ्रुबाट हामी इनपुट लिन सक्छौं र यी डिभाइसहरुलाई हामी इनपुट डिभाइस भनेर भन्ने गर्छौं। जस्तै कीबोर्डलाई इनपुट डिभाइस भनिन्छ, माउसलाई पनि इनपुट डिभाइस भनिन्छ, क्यामेरालाई इनपुट डिभाइस भनिन्छ, माइकलाई इनपुट डिभाइस भनिन्छ। यस्तै गरी अन्य डिभाइसहरु पनि हुने गर्छन् जसबाट हामी लिने काम गर्छ। त्यो डिभाइसले लिने काम गर्छ, इन्फर्मेसनलाई लिने क्याप्चर गर्ने काम गर्छ। त्यसलाई चाहिँ हामी इनपुट डिभाइस भनेर भन्ने गर्छौं र त्यो इनपुट डिभाइसलाई हामी जब
प्रोसेस गर्ने काम गर्छ सेन्ट्रल प्रोसेसिङ युनिट सीपीयू भनेर भनिन्छ जसमा एएलयू एन्ड सीयू रहेको हुन्छ त्यसैगरी रजिस्टरहरू रहेको हुन्छ जस्तै एएलयू भनेको अर्थमेटिक एन्ड लजिकल युनिट हो र त्यसैगरी सीयू भनेको कन्ट्रोल युनिट हो र यो सबै सीपीयू भित्र रहने गर्दछ र यसले प्रोसेसिङ गर्ने काम गर्छ र त्यो प्रोसेसिङ भएको कुराहरू यहाँनेर आउटपुट निस्किने गर्छ र आउटपुट चाहिँ हाम्रो मोनिटर स्क्रिनमा निस्किने गर्छ अथवा स्पिकरमा निस्किने गर्छ अथवा हामीले केही कुरालाई प्रिन्ट आउट गर्यौं भने त्यो हार्ड कपीको रूपमा प्रिन्टरमा निस्किने गर्छ त्यसरी यी कुराहरू चाहिँ मोनिटर स्पिकर प्रिन्टरहरू हाम्रो कम्प्युटरमा चाहिँ आउटपुट डिभाइसहरू रहने गर्दछ आउटपुट डिभाइसहरू हुन् र यसरी निस्केको आउटपुटलाई हामी मेमोरी युनिटमा पनि सेभ गरेर राख्न सक्छौं र मेमोरी दुई खालको हुने गर्छ र्याम एन्ड रोम गरेर दुई खालको हुने गर्छ यसको बारेमा चाहिँ हामी डिटेलमा इनपुट डिभाइस सीपीयू त्यस्तै गरी आउटपुट डिभाइस र मेमोरी युनिटका यी सबै कुराहरूको बारेमा हामी डिटेलमा पनि पछाडी कुरा गर्नेछौं र पछाडी डिटेलमा स्टडी पनि गर्नेछौं हाम्रो नेक्स्ट भिडियोहरुमा चाहिँ यसको बारेमा तपाईहरुले डिटेलमा पाउन सक्नुहुनेछ त्यसैगरी ब्रिफ स्टोरीलाई हेर्ने हो भने कम्प्युटर कहिलेदेखि सुरु भयो भन्ने कुरामा हेर्ने हो भने कम्प्युटर वर्ड चाहिँ ल्याटिन भाषाबाट लिएको हो र ल्याटिन भाषाबाट आएको शब्द हो कम्प्युटर वर्ड र फर्स्ट कम्प्युटर 1943 मा आएको थियो 1943 मा फर्स्ट कम्प्युटर इन्याक इलेक्ट्रोनिक न्यूमेरिकल इन्टिग्रेटर एन्ड कम्प्युटर भनेर आएको थियो र त्यसपछि 1943 मा नै आईबीएम ले इन्टरनेशनल बिजनेस मसिन एस्टाब्लिश टु बिल्ड बिजनेस मसिन बनाएको थियो त्यसैगरी 1977 मा एप्पल को डबल आई लन्च भएको थियो जुन पर्सनल कम्प्युटरको रूपमा लिन सकिन्छ 1977 को त्यसपछि 1981 मा आईबीएम ले पर्सनल कम्प्युटर ल्याएको थियो जुन मार्केटेड विन्डोजमा आएको थियो भनेदेखि अहिले फास्टर एन्ड स्मलर पर्सनल कम्प्युटरहरू बजारमा प्रशस्त छन् जुन हामीले अहिले चलाइरहेका छौं यो बीचको केही कुराहरूलाई चाहिँ मैले स्किप गरेको छु र यो भिडियोलाई थोरै अलिकति सानो गराउनको लागि पनि मैले यी कुराहरूलाई स्किप गरेको छु र तपाईहरुले यदि कम्प्युटरको ब्रिफ हिस्ट्री चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला कि कम्प्युटरको ब्रिफ हिस्टोरीको लागि म छुट्टै एउटा भिडियो पनि बनाउने छु यदि तपाईहरुले चाहनुहुन्छ भनेदेखि कमेन्ट सेक्सनमा लेख्नु होला त्यसै व्हाट मेक अप अ कम्प्युटर हामी के गर्न सक्छौं त कम्प्युटरबाट जस्तो व्हाट इज हार्डवेयर भनेको के हो त्यसैगरी एनीथिङ you can touch जुन हामीले जे कुरा छुन सक्छौं कम्प्युटरको कम्पोनेन्टहरुमा कम्प्युटरमा भएको पार्टहरुमा जे कुराहरुलाई हामी चलाउन सक्छौं छुन सक्छौं ती पार्टहरु सबै हार्डवेयर पार्टहरु हुन् सो हार्डवेयर भन्नाले फिजिकल कम्पोनेन्ट भन्ने बुझिन्छ अफ अ कम्प्युटर सिस्टम इन्क्लुडिङ एनी पेरिफेरल इक्विपमेन्ट सच एज प्रिन्टर मोडेम माउस डिभाइस त्यसैगरी कम्प्युटर युजर्स डाइरेक्टरी यस्ता डिक्सनरी यस्ता अरु जति पनि कम्पोनेन्टहरु छन् कीबोर्ड माउस यस्ता सबै कुराहरु स्पिकर यी सबै कुराहरु के हो त हार्डवेयर कम्पोनेन्टहरु हुन् र सीपीयू भित्र रहेका कम्पोनेन्टहरुको बारेमा पनि हामी नेक्स्ट भिडियोहरुमा नेक्स्ट सेसनहरुमा चाहिँ डिस्कस गर्ने छौं र हार्डवेयर डिभाइस कम्पोनेन्ट भनेको चाहिँ हार्डवेयर भनेको चाहिँ एनीथिङ यु क्यान टच जुन हामी छुन सक्छौं तिनीहरु चाहिँ के हुन् त हार्डवेयरहरु हुन् कम्प्युटरको हार्डवेयर पार्ट्सहरु हुन् त्यसैगरी कम्प्युटरको त्यसैमा कम्प्युटरको हार्डवेयर पार्ट्समा हेरौं जस्तो कम्प्युटर केस हुन सक्छ त्यो एउटा हार्डवेयर पार्ट्स हो र केस हामी नर्मल्ली बुझ्दाखेरि सामान्य भाषामा मानिसले मोनिटरलाई कम्प्युटर भन्ने गरेको देखिन्छ तर एज ए होल सबै सेट नै कम्प्युटर हो र त्यसमा रहेका डिफरेन्ट पार्टहरुलाई हामी हार्डवेयर पार्टको रूपमा लिने गरिन्छ र जुन बक्स हुने गर्छ कम्प्युटरमा यो चाहिँ कम्प्युटर केस भनेर भन्ने गरिन्छ द कम्प्युटर केस इज अ
the metal and plastic box that contain the main component of the computer. Computer को main जुन central processing unit, motherboard, RAM, hard disk, SSD यिनीहरू जति पनि कुराहरू हुन्छ DVD drive यहाँनिर लगाइएको हुन्छ त्यो कुराहरू सबै कन्टेनरहरू चाहिँ यही भित्र रहने गर्दछन् र यो बाहिरको मेटल अथवा प्लास्टिकको बक्सलाई नै के भन्ने गरिन्छ भने computer case भनेर भन्ने गरिन्छ जस्तै including the motherboard, central processing unit and power supply. The front of the case usually has an on-off button and on or more optical drive यहाँनिर हामी optical driveहरु अथवा अन्य कन्टेनर USB पोर्टहरु र यहाँनिर on-off बटन यसको अगाडिपट्टिको पार्टमा हुने गर्छ र यो जुन कभर छ यसलाई चाहिँ हामी कम्प्युटरको केस भनेर भन्ने गरिन्छ Computer case came in different shape and size. Using different size and different shape मा हुने गर्छ style अथवा different size मा हुने गर्छ A desktop case lies flat on a desk and the monitor usually sits on top of it र यो desktop चाहिँ normally हामी यो desk को तलपट्टि राख्ने हिसाबले बनाइएको हुन्छ भने यसको monitor माथि डेस्क को टेबल को माथिपट्टि राख्ने गरिन्छ and the monitor usually sit on the top of it र कतिपय अहिले पछिल्लो समय आएका केसहरुमा चाहिँ यसैको माथि यसको तलपट्टि मनिटरको तलपट्टि कम्प्युटर केसलाई राखेर चलाउन मिल्ने हिसाबले पनि आएको छ A tower case is tall and sit next to the monitor or on the floor र यो भुइँमा पनि राख्ने गरिन्छ all in one computer came with the internal components built into the monitor which eliminates the need for a separate case र कतिपय अहिले पछिल्लो समय मनिटरमै अट्याच हुने गरी राख्न मिल्ने गरी कम्प्युटर केसहरु पनि बजारमा पाइने गरेको देखिन्छ त्यसैगरी मनिटरको बारेमा भन्नुपर्दा the monitor works with a video card यो चाहिँ भिडियो कार्डको थ्रुबाट काम गर्छ र यो भिडियो कार्ड मनिटरमा हुँदैन यो चाहिँ लोकेटेड इनसाइड द कम्प्युटर केसमा हुने गर्छ भिडियो कार्ड टु डिस्प्ले इमेज एन्ड टेक्स्ट अन द स्क्रिन यसले चाहिँ इमेजेस एन्ड टेक्स्टहरु स्क्रिनमा डिस्प्ले गर्ने गर्छ यहाँनिर डिस्प्ले हुने गर्छ जे कुरा कम्प्युटर केस जुन सीपीयू भित्र चलिरहेको छ त्यो कुरा चाहिँ यहाँनिर देखिने गर्छ the must monitor have control button that allow you to change your monitor display setting र मनिटरहरुमा यहाँनिर तलपट्टि डिफरेन्ट सेटिङ बटनहरु हुने गर्छ जसले हामी यहीबाट मनिटरको डिस्प्लेलाई कन्ट्रोल गर्न पनि सक्छौं भनेदेखि हामी कम्प्युटरकै फंक्सनको कन्ट्रोल प्यानलबाट भित्र गएर पनि हामी त्यहाँबाट डिस्प्लेलाई सेटिङ गर्न सक्छौं and some monitor also have built-in speaker र केही मनिटरहरुमा यही मनिटरमा नै स्पिकर राखिएर आएको पनि पाउने गरिन्छ newer monitor usually have LCD there is also मनिटरहरु अहिले मार्केटमा पाइने liquid crystal display LCD अथवा light emitting diode LED डिस्प्ले भएको पाइने गरिन्छ दिस क्यान बी मेड भेरी थिन तिनीहरु चाहिँ एकदमै पातलो हुने गर्छ र यो भन्दा पहिलेका जुन सीआरटी मनिटरहरु थियो जुन चाहिँ धेरै ठूलो हुने गरेको थियो र अहिलेको पछिल्लो मनिटरहरु धेरै पातलो हुने गर्दछ and they are often called flat panel display older monitor are use CRT cathode ray tube भनेर भनिन्छ CRT को फुल फर्म CRT मनिटर हुने गर्थ्यो जुन चाहिँ के हुन्थ्यो त धेरै लार्जर एन्ड हेभियर धेरै गरुङ्गो पनि हुने गर्दथ्यो र त्यसले हाम्रो जुन जहाँ कम्प्युटर राख्छौं त्यो डेस्कको स्पेसलाई पनि धेरै लिने गर्दथ्यो र त्यसैगरी कम्प्युटरको पार्ट्सहरुमा हेर्ने हो भने अर्को हार्डवेयर पार्ट्समा हेर्ने हो भने अर्को मेजर पार्ट्स रहेको छ कीबोर्ड द कीबोर्ड इज वन अफ द main way to communicate with a computer there are many different type of keyboard but most are very similar and allow you to accomplish the same basic tasks र यो चाहिँ हामी धेरै जति पनि इन्फर्मेसनहरु
इनपुट गर्नुपर्ने छ, कम्प्युटरलाई दिनुपर्ने छ, त्यो सबै कुराहरू चाहिँ हामी यही कीबोर्डको थ्रुबाट दिने गर्छौं बढी मात्रामा र हामी त्यसै गरी माउसबाट पनि दिने गर्छौं र यसमा यो कीबोर्डमा डिफरेन्ट कीहरू हुने गर्छ र यो डिफरेन्ट कीहरूले कुन के काम गर्छ भन्ने कुराहरू जस्तो यहाँनिर ESC की देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँबाट F1 बाट यहाँ F12 सम्मको कीहरू रहेको छ। प्रिन्ट स्क्रिनको स्क्रोल लक, पुश ब्रेक यहाँनिर यसरी फेरि नम्बर कीहरू रहेको छ। यहाँ राइट ह्यान्ड साइडमा पनि फेरि नम्बर कीहरू रहेको छ, नुम लक छ। यो कुराहरू यिनीहरूले के काम गर्छ भन्ने कुराहरूको बारेमा सेपरेटली डिस्क्रिप्सन सहितको सेसन चाहिँ हामी नेक्स्ट सेसनमा गर्नेछौँ र यसमा चाहिँ हामी यो चाहिँ कीबोर्ड एउटा अर्को हार्डवेयर पार्ट हो र यो इनपुट डिभाइस हो र यसबाट हामी इन्फर्मेसन कम्प्युटरमा इनपुट गराउनको लागि यी नम्बर कीप्याडहरू यी कीबोर्डमा रहेको कीप्याडहरू भएको थ्रुबाट हामी इनपुट इन्फर्मेसन कम्प्युटरलाई प्रोभाइड गर्ने काम चाहिँ गर्दछौँ। त्यसै गरी अर्को कम्प्युटरको मेजर हार्डवेयर कम्पोनेन्ट हार्डवेयर पार्टमा रहेको छ माउस र द माउस इज अनदर इम्पोर्टेन्ट टुल फर कम्युनिकेटिङ विथ कम्प्युटर। कम्प्युटरलाई कम्युनिकेट गर्नको लागि इम्पोर्टेन्ट टुलमा माउस रहेको छ। कमनली नोन एज पोइन्टिङ डिभाइसलाई चाहिँ हामी पोइन्टिङ डिभाइसको नामले पनि चिन्ने गरिन्छ। इट लेट्स you point to object on the screen। यसमा चाहिँ हामी स्क्रिनमा देखिएको अब्जेक्टमा क्लिक गरेर हामी यसबाट काम लिने गर्छौं र क्लिक अन देम एन्ड मुभ देम। र अहिले मार्केटमा चाहिँ दुई थरी माउसहरू पाउने गरिन्छ। एउटा चाहिँ अप्टिकल माउस पाउने गरिन्छ भने अर्को मेकानिकल माउस पाउने गरिन्छ र मेकानिकल माउस पुरानो प्याटर्नको माउस हो र जुन मार्केटमा अहिले त्यति धेरै प्रचलनमा नरहेको माउस हो। तपाईहरुले खोज्नुभयो भने कहीँ पाउन सक्नुहुन्छ, तर म्याक्सिमम चलेको माउस भनेको चाहिँ अप्टिकल माउस हो र यो अप्टिकल माउस पनि एउटा जस्तो वायर माउस हुन्छ भने अर्को चाहिँ वायरलेस माउस पनि पाउनुहुन्छ र the optical mouse use an electronic eyes detected movement and is easier to clean। यो चाहिँ चलाउन पनि सजिलो हुन्छ र यसले चाहिँ इलेक्ट्रोनिक आइज डिटेक्ट गर्ने काम गर्छ भनेदेखि मेकानिकल माउस चलाउन पनि अलिक गाह्रो हुने गर्छ। यहाँनिर एउटा डल्लो हुने गर्छ र यो रोलिङ भएर यसले चाहिँ डिटेक्ट द मुभमेन्ट रिक्वायर रेगुलर क्लिनिङ टु द वर्क प्रपरली। राम्रोसँग काम गर्नलाई यो रेगुलर घुम्नु पर्ने हुन्छ र यो चाहिँ पुरानो प्रकारको माउस हो र यो अहिले मार्केटमा त्यति धेरै पाइदैन र यो युज गर्नको हिसाबले अलिकति गाह्रो पनि हुने गर्छ। भनेदेखि अप्टिकल माउस चाहिँ युज गर्नको लागि चाहिँ केही सहज पनि हुने गर्दछ। र आजको लागि चाहिँ मैले यति नै गरेको छु। नेक्स्ट भिडियोमा हामी द फंक्सन अफ कीबोर्ड एन्ड माउस विथ डिटेलमा डिस्क्रिप्सन जुन मैले अगाडि नै भनिसकेको थिएँ। कीबोर्डको कीहरूले के काम गर्छ, त्यस्तै गरी माउसले कसरी के काम गर्छ, त्यसमा भएको बटनहरुको प्रयोग कसरी गर्ने गरिन्छ, त्यस्तै गरी बटन एन्ड पोर्ट अन अ कम्प्युटर जुन कम्प्युटरको सीपीयू सेन्ट्रल प्रोसेसिङ युनिटमा भएका जति पनि बटनहरु छन् र जति पनि पोर्ट्सहरु छन् कुनमा कस्तो तार राख्ने गरिन्छ र त्यसले के काम गर्ने गर्छ भन्ने कुराहरुको बारेमा डिटेलमा हामी डिस्कस गर्नेछौं। र त्यसै गरी इनसाइड द कम्प्युटर जुन सेन्ट्रल प्रोसेसिङ युनिट भनेर देखाएको थिए र त्यसमा रहेको भित्र के कामहरु हुने गर्छ र के पार्ट्सहरु हुने गर्छ जुन कम्प्युटर भित्र रहेका कम्पोनेन्टहरुको बारेमा चाहिँ हामी अर्को भिडियोमा तपाईहरुलाई बताउने छौं। अन्य कुराहरुको बारेमा जान्नु पर्यो भनेदेखि अथवा तपाईहरुसँग समय अनुकूल हुन्छ भनेदेखि हामी कहाँ मोर देन 100 एबोभ कोर्सहरु रहेको छ र तपाईहरु हामी कहाँ आउन सक्नुहुन्छ र कोर्सेसहरु मोर देन 100 एबोभ कोर्सेसहरु गर्न सक्नुहुन्छ। र अर्को कुरा हामी वी आर द वन एन्ड ओन्ली इन्टरनेशनली सर्टिफाइड इन्स्टिट्युट इन गण्डकी स्टेट। हामी गण्डकी प्रदेशमा नै एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था पनि रहेका छौं र
हामी कहाँ आएर मोर देन 100 एबोभ कम्प्युटर रिलेटेड कोर्सेसहरू गर्न सक्नुहुन्छ। थ्याङ्क यू।